सुरुमा फैलियो त्यस देशले नियन्त्रण गरेका छ आज छिटपुट केसहरु मात्रै छ जसलाई उनीहरु आइसोलेसनमा राखेर उपचार गरिरहेका छन् वुहान खुलिसक्यो वुहानको बजार खुलिसक्यो यातायात खुलिसक्यो जहाँबाट सुरु भएको थियो जहाँबाट भयावहता सुरु भएको थियो रोक्न नसकिने कुरो होइन तर लापरवाही जहाँ जहाँ भयो त्यहाँ त्यहाँ भयावह ढङ्गले बढ्यो किन भन्दाखेरि लापरवाहीले बढ्यो यो भन्न अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छैन अमेरिकाले सुरुदेखि नै व्यवहारिक सही कदम चालेर गएको भए यो स्थिति आउने थिएन अब यस्तोमा हामीले थाहा पाउनुपर्छ महाशक्ति भए पनि केही गर्न सकिँदैन केही भए पनि केही गर्न सकिँदैन यो भाइरस भनेको निर्जीव तत्त्व हो यो निर्जीव तत्त्वमा जुन बोसिय त्यो बोसो जस्तो फ्याटिय तत्त्व हुन्छ त्यसले त्यसलाई चाहिँ नि एउटा जीवित तत्त्वको रूपमा सक्रिय गराइदिन्छ त्यसकारण तातो पानीको बाफ लिने तातो पानी खाने चिसोमा बढी जोड नदिने आइसक्रिम जस्ता कुरा नखाने विधि ठुलो कुरा हो हात धुँदाखेरि सकिन्छ भने तातो पानीले धुने मुख धुँदा अलिकति तातो पानीले धुने मन तातो पानीले यो ठुलो विधि हो जहाँ भाइरस छ भने पनि तातो पानीले हात धुने बित्तिकै त्यो भाइरस चाहिँ नि त्यसको बाहिरी लेयरको बोसो पग्लिएपछि त्यो त निर्जीव हो त्यो समाप्त हुन्छ त्यो मर्ने होइन त्यसको जुन जीव तत्त्वको रूपमा चाहिँ नि त्यो बोसिय तत्त्व बाहिरी लेयरको बोसिय तत्त्वले जे उपद्रव मचाउन सक्थ्यो त्यो समाप्त हुन्छ भाइरस किन मार्न सकिँदैन भन्दा निर्जीव तत्त्व हो त्यसकारण निर्जीव तत्त्वको अब यो गीता ज्ञानतिर जानुपर्ने खतरा हुन्छ यो निर्जीव तत्त्व हो त्यसकारण यो निर्जीव तत्त्व चाहिँ लाई मार्न सकिँदैन जसको जीवन छैन त्यसलाई कसरी मार्ने त्यसकारण यो मर्दैन यसको यसको जुन यसलाई जीव तत्त्वको रूपमा सक्रिय गर्ने एलिमेन्टहरू छन् ती इलिमेन्टहरूबाट चाहिँ नि हामी मुक्त हुने हो त्यसर्थ यस्ता कुराहरूदेखि लिएर म साथीहरूलाई भन्न चाहन्छु मास्क मात्रै लगाएर पर्याप्त हुँदैन मास्क नभई चस्मा पनि लगाउनुहोस् सबभन्दा बढी छिटो सर्ने मुखबाट त्यसपछि दोस्रो आँखाबाट सर्छ त्यसपछि मात्रै नाकबाट सर्छ आँखाबाट झन् छिटो सर्छ त्यसकारण चस्मा भरसक लगाउनु वाञ्छनीय हुन्छ अब अरू कुराहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन म सबै साथीहरूलाई आफू पनि सुरक्षित हुन सोसल डिस्टेन्सिङ यसले मुख्यमन्त्री यताउता भनेर चिन्दैन धेरै देशका राजकुमार चिनेन धेरै देशका प्रधानमन्त्री चिनेन यसले हाम्रो प्रधानमन्त्री पनि चिन्दैन मन्त्री पनि चिन्दैन मुख्यमन्त्री पनि चिन्दैन कसैलाई पनि चिन्दैन यो निष्फिक्री छ किनभने ऊ मर्दैन मरौँला भन्ने उसलाई डर पनि छैन यो जीव तत्त्व पनि होइन त्यस्तो भएको हुनाले कसैले दबाई छर्किन्छ कि के गर्छ कि नपिर न केही यो लामखुट्टे जस्तो पनि होइन यो भाग्ने उरुस जस्तो कुदेर लुक्ने उपियाँ जस्तो फटक्क फट्किने पनि होइन यसलाई कुनै डर हुँदैन यो ढुङ्गा जस्तै हो यो डर रहित त्यस कारण यसले कसैलाई पनि छोड्दैन एकदम समभाव राखेर एट्याक गर्छ पायो भने यसर्थ हामी हरेक सतर्क बनाऊँ र सोसल डिस्टेन्सिङ आफूले पनि मेन्टेन गरौँ हाम्रै बसाइ पनि अलिकति ठिक छैन सात नम्बर प्रदेशको दुईजना बस्नुभएको पनि ठिक छैन एक नम्बर प्रदेशको तिनजना बस्नुभएको पनि त्यहाँ ठिक छैन डिस्टेन्सिङको हिसाबले प्रदेश पाँचको पनि ठिक छैन डिस्टेन्सिङको हिसाबले दुईको पनि ठिक छैन कुनैको पनि ठिक छैन डिस्टेन्सिङको गण्डकीको पनि ठिक छैन दुईको पनि ठिक छैन कर्णालीको पनि ठिक छैन र बागमतीको पनि ठिक छैन डिस्टेन्सिङको हिसाबले हामीहरू क्याबिनेट बैठक गर्दा कमसेकम 3 मिटरभन्दा अलिकति टाढाको डिस्टेन्समा मात्रै बस्छौँ अहिले मैले मास्क किन खोलेको छु भने दुईजनाले दुईपट्टि लाउनु भएको छ र म अगाडिपट्टि फर्किएको छु अगाडिपट्टि त्यस्तो स्रोत छैन
सर्ने सोसल डिस्टेन्सिङ मेन्टेन गरिहाल्छ त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् आफै पनि र अर्को चाहिँ नि यो जति मान्छेहरू काम यहाँ यो भएन त्यो भएन भनेर बाहिर जानेछ त्यसलाई पनि हामी रोक्छौँ त्यो त्यो त्यस्तो खालको चाहिँ हुनु हुँदैन त्यो प्रशासन प्रहरी र स्थानीय तहका जनप्रतिनिधिहरू पनि त्यसमा सजग हुनुपर्छ र यो हाम्रा निम्ति आर्थिक हिसाबले पनि एउटा गम्भीर धक्काको रूपमा र भविष्यका लागि पनि एउटा सचेतनताका रूपमा आएको छ र यो आर्थिक जुन हामीलाई अलिकति धक्का पर्ने भएको छ र यसले उत्पादन वृद्धिमा ह्रास ल्याउँछ किन हामी उत्पादनै गर्न पाएका छौँ प्रतिकूल असर त परिहाल्छ रेमिटेन्स स्वाटै घट्छ रेमिटेन्स आउँदैन यो पनि छँदैछ त्यसकारण रेमिटेन्स पनि नआउने उत्पादन पनि नहुने उत्पादक जनशक्ति बाहिर गएर चाहिँ नि आयतोबाको स्थिति विभिन्न देशमा हेरेर बस्ने त्यो खालको छ त हामीले विभिन्न देशहरूमा नेपालीहरू जो बसोबास गरेका छन् उनीहरूको राम्रो हेरविचार होस् भनेर भनेका छौँ भारतसँग प्रधानमन्त्रीसँगै कुरा गरेका छु मैले र अन्त पनि जहाँ जहाँ नेपालीहरू धेरै छ भारतमा सबभन्दा बढी अप्ठ्यारो स्थितिमा असहज स्थितिमा छन् त्यस कारण प्रधानमन्त्रीजीसँग मैले हिजो अघि पछि मैले खबर सन्देश आदान प्रदान गरिराखेका थिएँ हिजो टेलिफोन वार्ता नै गरेँ मैले र भारत सहयोग गर्न तयारै छ र आपूर्ति व्यवस्थामा पनि तलमाथि पर्दैन यी सबै कुराहरूलाई हामीले हेरेका छौँ र उताबाट आपूर्तिको सन्दर्भमा पनि कुनै फेरि त्यस्तो खालको चाहिँ रोग सङ्क्रमण हुने स्थिति नबनोस् भनेर पनि हामीले ध्यान दिएका छौँ त्यसकारण आधारभूत रूपमा ढुक्क रहने आधारभूत रूपमा हामी समस्या समाधान गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्ने र व्यावहारिक ठोस र प्रभावकारी कदमहरू चाल्ने त्यसमा दृढता राख्ने र सिङ्गो समाजलाई एकजुट बनाएर अगाडि बढाउन प्रयत्न गर्ने र अन्तिममा म फेरि भन्छु हाम्रो ध्यान उपचारतर्फ त गएको छ तर साइकोलोजिकल ट्रिटमेन्ट काउन्सिलिङतर्फ जान जरुरी छ एउटा सतर्क रहनका लागि एउटा नआत्तिनका लागि स्थिति भयावह छ कहाँ कोसँग कहिले सर्छ टुङ्गो हुँदैन त्यस कारण यसबाट पनि सतर्क हुन हामीले काउन्सिलिङ पनि सकेसम्म गर्न साथीहरूलाई भन्न चाहन्छु लकडाउन हामीले 3 गतेसम्म भनेका छौँ 1-2 दिन आज भोलि हेरौँ तर पनि आज भोलि हेरे पनि जे गरे पनि लकडाउन तुरुन्तै खुल्ने खालको स्थिति देखिँदैन अब प्रवेश गर्ने यदि सङ्क्रमण हुने हो भने भारतबाट आएकाहरूबाटै सङ्क्रमण हुन्छ किनभने भारतमा यो फैलिराखेको छ त्यस कारण हामीले सीमा खुला पनि गर्न सक्दैनौँ र लकडाउनको अन्त्य पनि गर्न सक्दैनौँ तत्काल जबसम्म परिस्थिति बन्दैन किनभने यो यस पवित्र दिनसम्मका लागि अथवा यहाँसम्म चाहिँ नि राहु केतुको यो ग्रह परेका हुनाले त्यो दिनसम्मका लागि लकडाउन गर्ने त्यसपछि खुल्ने भन्ने त होइन यो त एउटा खास उद्देश्यसँग सम्बन्धित छ जबसम्म उद्देश्य प्राप्त हुँदैन तबसम्म त्यो उद्देश्य प्राप्त गर्नका लागि चाल्नुपर्ने कदम अप्नाउनुपर्ने नीति र गरिनुपर्ने व्यवहारहरू कायम रहन्छ सीमाबन्ध अझ कडाइ हुन्छ अझ कडाइ गरिनुपर्छ भारतमा सङ्क्रमण बढ्दै जाने हामीले सीमाप्रति चाहिँ नै होलो खुकुलो नीति अप्नाउँदै जाने र मान्छे प्रवेश गराउँदै जाने हो भने त्यो अप्ठ्यारो हुन्छ